हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरु अगाडि अलिकति बेग्लै किसिमले धेरैवटा प्रोडक्ट तपाईलाई देखाउन गइरहेको छु, जुन चाहिँ हाम्रो आइप्याड जुन हामीले अहिले आइप्याड किनिरहेका छौँ 11 इन्चीको 12 इन्चीको या त्योभन्दा पहिलाको आइप्याड या तपाईसँगको ठुलो आइप्याड छ, त्यसमा किबोर्ड कसरी कनेक्ट गर्ने, तपाईँ डेस्कटप बनाउँदा कसरी डेस्कटपमा राख्न सक्नुहुन्छ, त्यसलाई एउटा स्ट्यान्डमा राख्न सक्नुहुन्छ। त्यस्तै एउटा हामीसँग डेस्कटपमा एउटा म्याट पनि हामीसँग छ स्ट्र्याटेजीको, त्यो म्याटलाई हामीले कसरी प्रेजेन्टेसन गर्न सक्छौँ या कसरी राख्न सक्छौँ र हाम्रो डेस्कलाई कस्तो मजासँगले प्लान गरेर एउटा आइप्याडलाई चाहिँ एउटा एकदम मजाको डेस्कटप लुक्स दिन सक्छौँ भन्ने कुरोमा चाहिँ तपाईँलाई जानकारी दिन आज आइरहेको हो भने। र सबैभन्दा पहिला आज चाहिँ मेरो हातमा छ यो सेटेची भन्ने ब्रान्डको इको लेदर डेस्क म्याट भन्ने मेरो हातमा छ भने मैले चाहिँ ब्राउन कलरको चुज गरेको छु। र यो म्याट कस्तो छ सबैभन्दा पहिला म्याट हेरिहालौँ, किनभने अहिले हामी धेरैजनालाई चाहिँ अब हामीले यस्तो काठको हामीसँग टेबल हुन्छ, टेबलमा चाहिँ सिधै अहिले भएका एक्सक्लुसिभ चिजहरू चाहिँ त्यतिकै राख्नु पऱ्यो भने चाहिँ स्क्रैच आउला या फोहोर लाग्ला भन्ने किसिमको एउटा किसिमको मनमा कौतूहल त भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले यो सेटेची भन्ने ब्रान्डको यो डेस्कटप म्याट छ, कस्तो मजाले प्याकिङ भएर आएको छ हेर्नुहोस् यहाँनिर। र यसलाई हामी निकाल्दैछौँ, यो कालोमा भित्र हेर्दाखेरि झट्टसँग वाउ ल हेर्नुहोस् कस्तो दामी म्याट छ। यसलाई चाहिँ स्ट्र्याटेजीले इको लेदर भन्छ नि, बोथ साइड नै यसलाई युज गर्न मिल्ने रहेछ। र यहाँ हेर्नु देखिराख्नु भएको छ यो साइडमा पनि चट्ट ब्राउन कलरको छ भने यो साइडमा पनि चट्ट ब्राउन छ भने चट्ट हामीले चाहिँ म्याट हामीले यहाँनिर राख्यौँ। अब र म्याट हामीले राखिसकेपछि अब यो म्याटमा के राख्ने त, त्यस्तै अब हामीले चाहिँ नर्मली अफिसमा भएको आइप्याडलाई भयो, हाम्रो फोनहरूलाई चाहिँ हो यसरी चट्ट राख्न सक्छौँ यहाँनिर। जुन यहाँ राख्दा हामीले ट्याक्क गऱ्यो, यहाँ राख्दाखेरि ढुक्क गऱ्यो भनेपछि यो किसिमले राख्दाखेरि जुन हामीसँग भएका ग्याजेट आइप्याड फोनहरू छन् ठक्क राख्दाखेरि जुन मेटलमा राख्दाखेरि या हाम्रो वुडमा राख्दाखेरि जुन बिग्रेला भन्ने मनमा कुछ भइरहेको हुन्छ भने यो किसिमको म्याटमा राख्दाखेरि चाहिँ यो हामीलाई ढुक्क भयो। अब यसपछि अब आउँ फेरि स्ट्र्याटेजीकै अर्को हामीसँग अर्को स्ट्यान्ड पनि छ, जसमा चाहिँ हामीले आइप्याड स्ट्यान्ड गर्न सक्छौँ, मोबाइल पनि स्ट्यान्ड गर्न सक्छौँ। तर मोबाइललाई चाहिँ अलिक ठुलो हुन्छ भने आइप्याड चाहिँ हामीले यसलाई कसरी स्ट्यान्ड गर्न सक्छौँ भन्ने कुरा म एकपल्ट देखाउन गइरहेको छु। सबैभन्दा पहिला यसको हामी यहाँ प्लास्टिक काटौँ र यहाँभित्र हेर्दाखेरि हामीले स्ट्र्याटेजी ब्रान्ड भन्नेको यो जुन एकछिन त राखौँ, यहाँ पनि अर्को टेप रहेछ, यसलाई पनि काटेँ मैले। अब ठक्कै यहाँ हेरौँ र यहाँभित्र अब मैले स्ट्र्याटेजीको यहाँनिर एल्युमिनियम डेस्कटप स्ट्यान्ड पनि भनेको छ यहाँनिर देखिराख्नु भएको छ। यसलाई हामीले कसरी राख्न सक्छौँ भने एउटा सानो सेटअप गाइड पनि यहाँनिर छ भने। अब यसलाई म खोलेर निकाल्दैछु, एकदम सिम्पलभन्दा सिम्पल छ। आज अनबक्सिङमा त्यस्तो धेरै स्पेकहरू हामीले हेर्नुपर्ने छैन भने यस्तो मजाले आएको यो टक्कसँगले स्ट्र्याटेजीको यो जुन स्ट्यान्ड छ हामीले टक्क घुमाएर यसलाई ठ्याक्कै राख्न सक्छौँ। ल अब चट्ट यहाँ राखेपछि हामीसँग भएको आइप्याडलाई हामीले ठ्याक्कै यहाँ राख्न सक्यौँ। वाह ल यसलाई चट्ट यसो गर्नु सक्छौँ, घुमाउनु पनि सक्छौँ, तल ल्याउनु पऱ्यो पनि सक्छौँ, अलिक यस्तो ल्याउनु पनि मिल्दो रहेछ है चट्ट गरेर। अब यसपछि यो स्ट्यान्ड त हामीसँग छ, आइप्याड यहाँनिर छ। अब आइप्याडलाई हामी नचलाइकन चलाउनु पऱ्यो भने किबोर्ड त चाहिन्छ। अब किबोर्ड यस्तो छ, अब आइप्याड हामीले किनिसकेपछि किबोर्ड कुन किन्ने त, हुन त एप्पलको आफ्नै म्याजिक किबोर्ड पनि छ, तपाईँले ट्याक्कै ल्यापटप जस्तो बनाएर लिएर हिँड्न मिल्ने किबोर्ड पनि छ, जुन मैले अनबक्सिङ पहिले पनि गरिसकेको छु भने। अब त्यो म्याजिक किबोर्डको ठाउँमा चाहिँ तपाईँ यदि अर्को चोइसमा जानुहुन्छ भने अहिले हामीसँग आएको कीक्रोनको नयाँ कम्प्याक्ट कीक्रोन K3 भन्ने किबोर्ड पनि हामीसँग आइसकेको छ। यो चाहिँ चट्ट 8GB तपाईँको ठ्याक्कै मेकानिकल किबोर्ड, त्यो पनि ब्राउन की भएको, यसमा अलिक आवाज पनि क्लियर गर्दा टाइप गर्दा पनि मजा आउने किसिमको किबोर्ड हामीसँग छ भने यसलाई मैले अब म यहाँ खोल्दैछु। र यो खोलेपछि यो किबोर्ड कस्तो छ अब हामी हेरौँ। अब कम्प्याक्ट त भनेको छ, कति कम्प्याक्ट छ, अब एकदमै हेर्दा त बट्टा त ठुलो छ, कति कम्प्याक्ट छ तपाईँ यसलाई हेरिहालौँ। र चट्ट मैले बट्टा खोल्ने क्रममा यसलाई खोलेँ, एकछिन यसलाई साइड राखौँ र यसमा चाहिँ हाम्रो चट्टसँगले चाहिँ यहाँनिर देखिराख्नु भएको छ कीक्रोनको कीको बारेमा चाहिँ हामीलाई दिइरहेको छ भने यो कीक्रोनको किबोर्ड जुन यो छ यसको सबैभन्दा राम्रो के फाइदा छ भने यो चाहिँ पिसीमा पनि चल्छ, भनौँ विन्डो बेस पनि हो भने एन्ड्रोइड बेसमा पनि चल्छ भने सँगसँगै आइओएस बेसमा पनि चल्छ भने चाहिँ हामी एप्पलमा पनि चलाउन सक्छौँ, विन्डोमा पनि चलाउन सक्छौँ र एन्ड्रोइडको हामी फोनहरूमा पनि यही किबोर्डलाई हामी चलाउन सक्छौँ। र यसको अर्को मजा कुरा के छ भने यो त ब्लुटुथ वायरलेस कनेक्सन यसमा त छैन भने यसमा केबल र टाइप सी केबल पनि दिएको हुन्छ, जसलाई कनेक्सन गरेर हामीले पुरानो भएका हाम्रा कम्प्युटर पिसीहरूमा पनि यसलाई चलाउन सक्छौँ। त्यसमा चाहिँ किबोर्ड चाहिँ केबल सहित हुने भयो, वायरलेस नहुने भयो भने बाँकी कामको लागि चाहिँ हाम्रो वायरलेस किबोर्ड नै हुने भयो। अब यो यति कम्प्याक्ट छ हेर्नु, अब एकदमै सानो चिटिक्क परेको मेकानिकल किबोर्ड। अब हेर्नु र यसको मेकानिकलमा सबैभन्दा मजा के भने टाक यस्तो मजाले हामीले चाहिँ किबोर्डलाई यसरी युज गर्न सक्छौँ। र
यो वायरलेस हो र यो रिचार्जेबल पनि हो र यसलाई सबैभन्दा राम्रो के छ भने यसलाई एक्चुअली चार्ज करिब 2-3 हप्ता यसलाई चार्जै गर्नु पर्दैन भने चट्टी माथिपट्टि हेर्दा हामीले USB को चार्जिङ पोइन्ट यसलाई भेट्छौँ भने किनभने यो वायरलेस हो यसलाई फुल चार्ज गरेपछि करिब 2-3 हप्तासम्म यसलाई चार्जै गर्नु पर्दैन त्यो एउटा रमाइलो ब्याट्री हालिराख्नु पनि त्यो टेन्सन छैन भने यहाँ दुईटा स्विच छन् यो स्विचको कुरा गर्नुपर्दा यो चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ ब्लुटुथको लागि हो भने एउटा वायरतिर कनेक्सन गर्नको लागि हो भने एउटा बिचमा चाहिँ अफ गर्नको लागि हो भने यो देखेको स्विच चाहिँ एउटा एकातिर लग्यो भने तपाईँ विन्डो र एन्ड्रोइडलाई चल्छ भने अर्को साइडतिर लग्यो भने चाहिँ यो ठ्याक्कै एप्पलको iOS-को लागि सपोर्ट गर्छ भनेपछि यी सिम्पल कीबाट हामीले चाहिँ कुनमा चलाउने भन्ने कुरो यसबाट ठ्याक्क हामी चलाउन सक्छौँ भने एकदम कम्प्याक्ट यो हेर्नुहुन्छ भने सानो साइज हाम्रो एप्पलको कीबोर्डकै साइज छ यो खासमा भन्ने हो भने एप्पलको जुन म्याजिक कीबोर्ड छ त्योकै साइज छ भने तर योभन्दा अलिकति मोटो चाहिँ माथि उठेको छ यसै मेकानिकल कीबोर्डको लागि पनि हो जसको लागि चाहिँ हामीले आवाज आउँछ टिकटिक गर्छ कीबोर्डको जुन फिल हुन्छ जुन मजा हुन्छ यसमा हामीले पाउँछौँ र यसको अर्को मलाई राम्रो लागेको कुरा चाहिँ के छ भने यदि हामी आइप्याडको लागि कुनै एप्पलकै म्याजिक कीबोर्ड किनिरहेका छौँ भने चाहिँ त्यो चाहिँ जुन आइप्याड छ त्यसकै लागि डेडिकेटेड हुन्छ भने अरू त्यो कीबोर्डलाई हामीले कहीँ पनि चलाउन सक्दैन किनभने यसको हाम्रो तपाईँले देख्नु भएको छ पछाडि देखिरहनु भएको छ तिनवटा पोइन्ट हुन्छ त्यो पोइन्टमा ठ्याक्कै टच गरेर चाहिँ त्यो कीबोर्ड चल्ने हुन्छ त्यसलाई चाहिँ चार्ज केही गर्नु पर्दैन सिधै कनेक्टिभिटी यसमा आउँछ भने यो कीबोर्डलाई चाहिँ तिनवटा डिभाइसमा हामीले चलाउन सक्छौँ एकैचोटि त्यो पनि सिम्पल स्विचका कारणले यहाँ फङ्सन छ ब्लुटुथ 1 ब्लुटुथ 2 ब्लुटुथ 3 थिच्यो भने तिनवटा डिभाइसमा हामीले पेयर गरेर राख्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हामीले चाहिएको बेलामा जुन डिभाइसमा पनि यसलाई चलाउन सक्छौँ एकछिन मैले मानौँ आइप्याडमा चलाइरहेको छु एकछिनमा मेरो ल्यापटपमा चलाउनु पऱ्यो भने मलाई मिल्छ एकछिनमा मलाई मेरो कुनै पिसीमा चलाउनु पऱ्यो भने पनि यसलाई चलाउन मिल्छ भनेपछि यो तिनवटा डिभाइसमा पेयर गरेर चलाउनु भएकोले गर्दाखेरि चाहिँ यो वर्थ वाइज पनि हामीले जुन कीबोर्ड किन्छौँ एप्पलको लागि जुन म्याजिक कीबोर्ड किन्छौँ त्योभन्दा चाहिँ मलाई चाहिँ अलिकति वर्थ लाग्छ यसमा चाहिँ किनभने यसलाई चाहिँ हामीले एकचोटि किनेपछि यसलाई फेरि राख्नु पर्दैन फर एक्जाम्पल यदि हामीले आइप्याडमा कीबोर्ड किनौँ यदि यो आइप्याड हामीले बेचिदिउँ यो पुरानो भयो 1 वर्ष चलाएपछि हामीले नयाँ आइप्याड किन्यौँ भने फेरि नयाँ आइप्याडमा फेरि नयाँ आइप्याडसँगै कीबोर्ड किन्नुपर्छ भने त्यो बेलामा चाहिँ हामीले यो किसिमको कीबोर्ड यदि चलायौँ भने यो कीबोर्डलाई चेन्ज गर्नु पर्दैन घरिघरि कीबोर्ड किनिराख्नु पनि पर्दैन र साथसाथै जुन कीबोर्डबाट चलाउँदाखेरिको जुन मजा हुन्छ नि यदि तपाईँ टाइपिस्ट हुनुहुन्छ मतलब टाइपिस्टको मेन कि तपाईँ धेरै टाइप गर्नुहुन्छ टाइपका धेरै कामहरू हुन्छ भने अर्को कीबोर्डमा यदि तपाईँ बोर भइराख्नु भएको छ भने चाहिँ यो किसिमको कीबोर्डमा तपाईँ काम गर्दाखेरि कमसेकम फिलसहित तपाईँले काम गर्न सक्नुहुन्छ र यसलाई सिम्पलभन्दा सिम्पल तरिकाले हामीले आइप्याडमा पेयरिङ गर्न सक्छौँ र यसलाई पेयर गर्नु पऱ्यो भने हामी ब्लुटुथमा जाउँ र ब्लुटुथमा न्यू डिभाइसमा छ मैले यसलाई चाहिँ अब ब्लुटुथमा लगेँ यसलाई अन पनि भयो यो अब यसलाई मैले म्याकमा पनि लगिसकेको छु ओहो कस्तो झलल्ल बत्ती पनि बलिरहेको छ यहाँनिर र यसलाई म पेयरिङ गर्नको लागि चाहिँ मैले अब यहाँनिर फङ्सन ब्लुटुथ थिचिरहेको छु अब ठ्याक्क कीक्रोन देखाएँ K3 मैले यसलाई चाहिँ पेयरिङको लागि चाहिँ गर्दै कनेक्टेड भयो अब यति सजिलोसँगले अब हामीले यसलाई चाहिँ गर्न सक्यौँ यो चाहिँ सिम्पलभन्दा सिम्पल तरिकाबाट हामीले चाहिँ यसमा टाइप गर्न सक्यौँ धेरै काम गर्नुपर्ने हुन्छ अब हामीले चाहिँ यसमा चाहिँ अब खास मेरोमा त्यति धेरै मैले सफ्टवेयर हालेको छुइनँ र यसमा चाहिँ तपाईँ वर्ड एक्सेलको काम गर्नुहुन्छ पेजहरू हुन्छ किनोट हुन्छ तपाईँको पावर प्रेजेन्टेसन बनाउनु पर्ने हुन्छ त्यो बेला धेरै टाइप गर्नु पर्यो या तपाईँ बुक राइटरै हुनुहुन्छ भने टाइप गर्नु पर्यो भने त्यो बेलामा चाहिँ यो किसिमको चाहिँ कीबोर्ड तपाईँलाई चाहिन सक्छ र यो अहिले जुन मैले देखाएँ हजुरलाई अनबक्सिङ गरेर सबै प्रोडक्ट यसरी हामीले चाहिँ हाम्रो टेबलमा सजाएर राम्रोसँग राख्न सक्छौँ जसले गर्दाखेरि एउटा लुक्स हुन्छ नि जुन आइप्याडबाट पनि हामीले फुल्ली डेस्कटपको लुक्स पनि यो 2-3वटा प्रोडक्ट जुन आज मैले अनबक्सिङ गरेको छु जसको धेरै जानकारी चाहिँ यो भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क राख्दैछु तपाईँले त्यहाँ क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी साथसाथै यो प्रोडक्टको प्राइस पनि या साथसाथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र यो थियो आज समग्रमा भन्यो भने 3-4वटा किसिम प्रोडक्टका अनबक्सिङ साथसाथै तपाईँलाई जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो त मैले लिएर आउनेछु तबसम्म बिदा लिन चाहन्छु जानुभन्दा अगाडि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथमा बेल आइकन पनि दबाउनुहोला बाई बाई नमस्ते